नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राव, एमबीबीएस फाइनल स्टुडेन्ट, इन्स्टिट्युट अफ मेडिसिन, महाराजा मेडिकल क्याम्पसबाट। र आजको भिडियोमा हामी जुन भिडियो हाम्रो सिरिज थियो फाइलमको, त्यसकै कन्टिन्युसन गर्दाखेरि हामी आज आएको छौँ क्लासेस अफ प्लेटिहेल्मिन्थेसको बारेमा। सो मैले योभन्दा अगाडि नै भनिसकेँ, प्लेटिहेल्मिन्थेस भनेको टिपिकल हामी फ्ल्याटवर्मको कुरा गर्छौँ। सो अब हामी यसको क्लासेस बारेमा कुरा गरिरहेको छौँ। सो बेसिकली यसलाई कुरा गऱ्यो भने चारवटा क्लासेसमा छ, तर ट्युबेरेडिया, मोनोजिनिया, ट्रेमाटोडा एन्ड सिस्टोडा। त्यही पनि मोनोजिनियामा खासै कुनै अर्ग्यानिजम नराखिएकोले त्यसलाई अहिले ओब्लिट्रेट गरिदिएको छ। सो हामीले कुरा गर्दाखेरि प्लेटिहेल्मिन्थेसलाई तिन भागमा डिभाइड गरिएको छ। फर्स्ट इज टर्बेरेलिया, सेकेन्ड पार्ट इज ट्रेमाटोडा, एन्ड थर्ड पार्ट इज वाट वी कल सेस्टोडा। यो तिनवटा पार्टमा के छ, पुरै प्लेटिहेल्मिन्थेसहरूलाई डिभाइड गरिएको छौँ। सो कुरा बुझौँ, दिज आर नर्मली कल्ड, यसलाई हामी प्लानेरिया यसमा पढ्छ, हामी पहिला यो बुझौँ, प्लानेरिया पढ्छ यसमा। योहरू टिपिकली फ्री लिभिङ फ्ल्याटवर्म, फ्री लिभिङ प्लेटिहेल्मिन्थेसन। सेकेन्डहरूलाई यसलाई हुन्छ फ्लक्स भन्छ, यसमा मेन लिभर फ्लक्सहरू, फ्यास्कियोला, हेपेटिकाहरू पढ्छन्। र सेस्टोडा भनेको टेपवर्मको ग्रुप पढ्छ, टेपवर्मको ग्रुपहरू पढ्छन्। यो तिनवटा कुरामा के छ त हाम्रो यो प्लेटिहेल्मिन्थेसको कुरा यसमै घुमिरहेको छ। सो तपाईँहरूकोले यसको पनि भेरियस सब क्लासेसहरू छन्, यसको पनि भेरियस सब क्लासेस छन्, यसको पनि भेरियस सब क्लासेस छन्। तर तपाईँहरू इन्ट्रान्स, मेडिकल इन्ट्रान्समा जुन दिनु भइरहेछ त्यसमा यो तिनवटाबाट मात्र कुरा सोध्छ, तसर्थ म यो तिनवटै कुरामा गइरहेको छु। अब धेरैजना विद्यार्थीहरूलाई होला यो दाइले मात्र लोकेसन मात्र फेरिरह हुन्छ भिडियो बनाउन बेलामा। सो म भनिरहेको छु यो म दाइको अफिसमा बनाएर भएर बनाइरहेको छु भिडियो, लाइटिङहरू पनि अलिक राम्रै छ एन्ड अल, आवाज पनि अहिले पहिलाभन्दा अलिक क्लियर आउँदै होला किनभने यहाँ एसी लागेको छ दाइको अफिसमा, सबै कुरा सफिस्टिकेटेड छ के, अनि त्यही भएर मैले यो किन भनिरहेको छु किनभने मलाई लाग्छ कि वी सुड नट फोगेट आवर एम के। मलाई हेर्नु, मलाई भिडियो बनाउने प्यासन छ भने म चाहे काठमाडौँमा थियो, चाहे लकडाउनमा घर आएँ, चाहे म दाइको अफिस आएँ, क्या म आफ्नो त्यो बिर्सिनँ। तसर्थ तपाईँहरू पनि अगर पढ्ने मन छ, नामै निकाल्न मन छ भने तपाईँलाई कुनै पनि अब्सट्याकल गर्दैन कि, चाहे त्यो लकडाउनको बेला अहिले पढ्न मन लाग्दैन, यो गर्ने बेला यो गर्न मन लाग्दैन, एन्ड अल यु मे ह्याभ अ लट अफ होइन अब्सट्याकल एन्ड डिस्ट्र्याक्सन होइन, बट यु इफ यु किप अन फोकसिङ अन यु गेल्स के, नो वान क्यान डिस्ट्र्याक्ट यु। मैले त्यही भन्न खोजेको। अब हेर्नु अहिले आएर मैले कति मजाले जुगाड बनाएको छु, सो द्याट इज अल अबाउट यु गोल, यत्तिकै नाउनिस्किँदैन कि, एउटा जुनुन राख्नुपर्छ। अब फर्स्टमा आऊ म टर्बेरेलिया, स्पेलिङ ठिक छ कि छैन, टर्बेरेलिया, सरी स्पेलिङ गल्ती छ है, टर्बे भन न इङ्ग्लिस स्पेलिङ त गल्ती लेख्छ, क्या भन्ने गाह्रो, त्यो टिचर भन नि तिमीहरू पनि। अब हेर, सबैभन्दा पहिला र क्लासिफिकेसन बुझ्दाखेरि सबैभन्दा पहिला वी निड टु नो सम अफ द थिङ्स, सबैभन्दा पहिला हेर्ने यसको ह्याबिटेट कहाँ छ, ह्याबिटेटबाट कुरा स्टार्ट गरौँ। ह्याबिटेट इन द सेन्स यो बस्छ कहाँ, त हेर्नु ह्याबिटेटमा हेर्नुहोस् योहरू के छन् त, मेनली एक्वेटिक छन्, के छन् त एक्वेटिक छन्, क्लियर, दिज अल आर एक्वेटिक एनिमल्स। यसमा पढ्ने प्लानेरियाको मेन इक्जाम्पल छ, एक्वेटिक छन् प्राइमरीली। अब हेर्नुहोस् त यसमा पनि के छन् त, मेराइन छन्, मेराइनमा पनि के छ, तल गएर बेन्थिक, बेन्थिक फर्ममा छन्, तल गएर पुरै स्टेबल फर्ममा बसेका छन्, बट सम आर टेरेस्ट्रियल, के छन् त सम आर टेरेस्ट्रियल, फ्यु आर टेरेस्ट्रियल, मिन्स कति जमिनमा पनि बस्छ। र त्यसपछि सम लिभ एज कमन सेल्स, सम एज कमन सेल्स, कमन सेल्स भनेको के हो त, दुईवटाको यस्तो रिलेसनसिप हुनु जुनमा एउटाले अर्कोको फाइदा लिनु बट अर्कोलाई मतलब छैन। इक्जाम्पल, भैँसीको माथि के छ त, भैँसीको माथि आएर काग बसिहाल्यो, अब कागले त्यहाँबाट जुम्रा टिप्छ, क्लियर। अब हेर्नुहोस् त्यो जुम्रा टिपे नटिपे खासै भैँसीलाई खासै फाइदा हुँदैन कि, तर जुम्रा खाएर त्यो कागको त पेट भरिरहेको छ नि, त्यस्तोलाई हामी कमन सेल भन्छौँ कि, द्याट इज वाट अबाउट कमन सेल होइन। सो यो कमन सेलको कुरा हामी त्यसरी बुझौँ। अब हेर्नुहोस् यो फर्स्ट भयो ह्याबिटेट, एन्ड सेकेन्ड वान इज यसको के हो त, बडी स्ट्रक्चर, के हो त सेकेन्ड वान इज, यो भइहाल्यो, सेकेन्ड वान इज बडी स्ट्रक्चर, कुरा बुझौँ हामी, सेकेन्ड वान इज बडी स्ट्रक्चर। अब हेर्नु बडी स्ट्रक्चर गर्दाखेरि के गर्ने त, यो मेनली फ्ल्याट हुन्छ, हेर म पढाइरहेको छु, भाइ अगाडि आइसकेको छ,
सो मैं एक सेकंड इंटरप्ट भाई प्लीज है उस रूम में जाऊँ ना। अब हेर्नु बडी स्ट्रक्चर गर्दाखेरि होइन यो मेनली के छ नामै छ फ्ल्याट वर्म देन इट इज होइन बेसिकली फ्ल्याट के यो के छ त फ्ल्याट छ। अब हेर्नुहोस् म भाइहरूमा पढाउँदाखेरि धेरैजनासम्म पढाइजान्छु तर घरको मान्छे भयो भने पढाउनै सकिँदैन कि त्यो अलि भइहाल्छ नि एउटा हुन्छ कि त्यही भएर। अनि यो के हो त स्मल हुन्छन् एकदमै स्मल हुन्छन् दिज आर स्मल एन्ड दिज आर अल्सो फ्ल्याट एन्ड बायोलेट्रली सिमेट्रिकल के हो त योहरू बायोलेट्रली सिमेट्रिकल हुन्छन्। अब हेर्नु बायोलेट्रली सिमेट्रिकल भनेको अर्थ के भयो त इट क्यान बी डिभाइडेड इन्टु टू ह्याफ्स फ्रम अ सिङ्गल प्लेन एउटा प्लेनबाट दुइटा इक्वल ह्याफमा डिभाइड गर्न सकिन्छ। अनि यसमा के छ लो लेभल अफ सिफालाइजेसन लो लेभल अफ सिफालाइजेसन। अब लो लेभल अफ सिफालाइजेसन भनेको के हेर्नुहोस् डिस्ट हाम्रो बडीमा डिस्टिङ्क्ट हेड छ कि छैन मेरो बडीमा हेर्दाखेरि कसैले पनि हेड मजाले हेर्न सक्छ कि सक्दैन द्याट इज वाट वी कल डिस्टिङ्क्ट हेड। तर मेरो मुखमा के हुन्छ कसैको मुख एकदमै सानो भइदिन्छ त्यो हेड डिस्टिङ्क्ट हुँदैन त्यस्तै हो सिफालाइजेसन भनेको प्रिसेन्स अफ अ डिस्टिङ्क्ट हेड तर यसमा के हुन्छ त राम्ररी हेडै भएको हुँदैन मिन्स अरू कुनै अर्ग्यानिजम हेऱ्यो भने जसमा मजाले हेड भएको हुन्छ नि यसरी यसमा के हुन्छ त हेड र नेकको खासै डिफ्रेन्सिएसनै भएको हुँदैन यस्तोमा हामी डिस्टिङ्क्ट हेड छुट्याउन सक्दैनौँ द्याट्स वाइ इट ह्याज लो लेभल अफ सिफालाइजेसन क्लियर लो लेभल अफ सिफालाइजेसन। हेर्नु यसरी नै पोइन्ट भन्छ थर्ड पार्टिज दे आर अनसेगमेन्टेड के हो त अनसेगमेन्टेड। अब हेर्नुहोस् इक्जाम्पल लिनुहोस् एउटा यस्तो अर्ग्यानिजम है यस्तो अर्ग्यानिजम अब यो अर्ग्यानिजममा हेर्नुहोस् यहाँ बडीमा सेगमेन्टेसन छैन बडी के छ फ्ल्याट छ बायोलेट्रली सिमेट्रिकल छ सिफालाइजेसन भएको छैन र त्यसपछि अब के हेर्नुहोस् त यसको बडीको एकदमै इम्पोर्टेन्ट कुरा के यसको बडीमा रड लाइक ग्ल्यान्ड हुन्छ हेर्नुहोस् यसको बडी स्ट्रिप्लोब्लास्टिक ट्रिप्लोब्लास्टिक हुने बित्तिकै सबैभन्दा बाहिरको इज इपिडर्मिस त्यसपछि मेजोडर्म सरी इक्टोडर्म मेजोडर्म होइन इन्डोडर्म सो माथिको जुन के छ त इपिडर्मिसमा पनि जुन इक्टोडर्म छ त्यहाँ रड सेप्ड ग्ल्यान्डहरू हुन्छन् त्यो ग्ल्यान्डको नाउँ के हो ऱ्याप्टिड ग्ल्यान्ड के हो त ऱ्याप्टिड ग्ल्यान्ड। अब हेर्नुहोस् के आयो त तेस्रो नम्बरमा आयो यसको बडीमा ऱ्याप्टिड ग्ल्यान्ड हुन्छ यो यसको बडीको के हो त युनिक फिचर हो ऱ्याप्टिड ग्ल्यान्ड कसरी बुझ्ने त यो यसको बडीको मैले यसरी हेर्नुहोस् यसको बडी यसरी थियो होइन मैले यसको बडीलाई यसरी काटेर त्यसपछि यसरी हेरेँ सो हामी यहाँ माथिको जुन सेलहरू छन् यो माथिको सेलहरू छन् इफ मैले यो भिडियो एडिट गरेँ भने म त्यसमा हालिदिन्छु। अब हेर्नुहोस् यहाँ रड सेप्ड ग्ल्यान्डहरू हुन्छन् के यसरी बल्ब सेप रड सेप्ड ग्ल्यान्डहरू यसरी गरेर हुन्छन् अब यो ग्ल्यान्डलाई हामी के भन्छौँ ऱ्याप्टिड ग्ल्यान्ड के भन्छौँ त ऱ्याप्टिड ग्ल्यान्ड भन्छौँ क्लियर ऱ्याप्टिड ग्ल्यान्डको काम के हो त यसले के गर्छ त मेनली यसको खासै फङ्सन त हामीलाई थाहा छैन त्यो पनि भन्छ यसले एडहेसनमा हेल्प गर्छ कसले भन्छ म्युकस सेक्रेसनमा हेल्प गर्छ क्लियर सो ऱ्याप्टिड कहाँ हुन्छ त इपिडर्मिसमा हुन्छ रड सेप्ड हायलिन ग्ल्यान्ड हो सँगसँगै यसको बडीको इपिडर्मिसमा अर्को पनि ग्ल्यान्ड हुनसक्छ जस्तो यसको बडीमा हुनसक्ने भनेको इपिडर्मल ग्ल्यान्ड भन्छौँ हामी होइन इपिडर्मल ग्ल्यान्ड भन्छौँ यो इपिडर्मल ग्ल्यान्डभित्र के पर्छ त यसको बडीमा डो ग्ल्यान्ड पर्छ त्यस्तै ऱ्याप्टिड ग्ल्यान्ड पर्छ र त्यस्तै यसको बडीमा अर्को कुन फ्रन्टल ग्ल्यान्ड पर्छ के पर्छ त फ्रन्टल ग्ल्यान्ड पर्छ यो तिनवटा ग्ल्यान्डहरू कहाँ पर्छ इट लाइज अन द इपिडर्मिस अफ टर्बेरेलियन क्लियर यो कहाँ पर्छ टर्बेरेलियनमा पर्छ क्लियर यो तिनवटा ग्ल्यान्ड पर्छ अब यो तिनवटा ग्ल्यान्डको फङ्सन के हुन्छ मेरो बडीमा जस्तो सेक्रेसनको काम हो स्वेट सेक्रेसनको काम के हो थर्मोरेगुलेसन हो नि त्यस्तै यसको बडीको जुन बाहिरै ग्ल्यान्ड हो त्यसले केमा हेल्प गर्छ त म्युकस सेक्रेसन एन्ड एडहेसन किनभने यसलाई कतै पनि गएर टाँसिनु पर्थ्यो सो इन अर्डर टु एडहेयर समवेयर होइन इट निड्स टु ह्याभ सम ग्ल्यान्ड सो यसले एउटा गर्ने म्युकस सेक्रेसन हो अर्को भनेको यसको काम के हो त अट्याचमेन्ट हो ओर अट्याचमेन्ट भयो क्लियर अट्याचमेन्ट भयो कि भएन यसको बडीको यो काम भयो अब हेर्नुहोस् यसको बडीमा यहाँ कहिलेकाहीँ के हुन्छ त इपिडर्मिसमा सम पिगमेन्टेड सेल्सहरू पनि हुन्छन् कि पिगमेन्टेड सेल्सहरू पनि यहाँ यसको कहाँ हुन्छ त सर्फेसमा हुन्छ
त हेर्नुहोस् यसको इपिडर्मिसमा के छ त मेन एउटा ऱ्याप्टिड ग्ल्यान्ड हो हेर्नुहोस् ऱ्याप्टिड ग्ल्यान्ड इज अ पार्ट अफ इपिडर्मल ग्ल्यान्ड बट यो ड्युओ ग्ल्यान्ड फ्रन्टल ग्ल्यान्ड स्पेसिफिक नभए पनि ऱ्याप्टिड ग्ल्यान्ड चाहिँ स्पेसिफिकली टर्बेरेलियनमा पाइन्छ हामी कुरा बुझ्यौँ अब हेर्नुहोस् यो त इपिडर्मिस भयो अब यसको बडीको यो बिचको के भयो त यहाँ गट भयो क्लियर यहाँ के भयो त यो डाइजेस्टिभ सिस्टम भयो यहाँ भयो तपाईँलाई मेजोडर्म यो सबै इन्डोडर्म यो चाहिँ इक्टोडर्म अब हेर्नु यो जुन इन्टेस्टाइन हुन्छ जस्तो मेरै बडीको यहाँतिर जुन इन्टेस्टाइन छ अब मैले मेरो बडीलाई यसरी हेऱ्यो भने हेर्नुहोस् यसमा पनि के छ त लार्ज स्पेसिस पनि छ स्मल स्पेसिस पनि छ हामीलाई थाहा छ नि प्लेटी हेल्मिन त्यसमा के छ एउटा लार्ज स्पेसिस छ एउटा स्मल स्पेसिस छ किनभने हामी हेर्छौँ कुनै पनि जुन स्पेसिसहरूमा या फेरि कुनै पनि फाइलममा कुनै ठुलो अर्ग्यानिजम हुन्छन् कुनै सानो अर्ग्यानिजमहरू हुन्छन् सो ठुलो अर्ग्यानिजम सानो अर्ग्यानिजमको डिफ्रेन्सिएसनहरू अब हेर्नुहोस् अब सानो अर्ग्यानिजममा जुन स्मल साइज स्पेसिस हुन्छन् यसमा पनि स्मल साइज र एउटा लार्ज साइज क्लियर लार्ज साइज त हेर्नुहोस् स्मल साइजमा के छ त सिम्पल हेर्नुहोस् अब साइज स्मल छ भने त्यहाँ के हुन्छ साइज स्मल छ भने हेर्नुहोस् एउटा इन्टेस्टाइन भनेको एउटा स्याक लाइक हुन्छ हेर्नुहोस् स्मल साइजमा र के हुन्छ त माथि गएर एउटा माथि गएर बल्बस फ्यारेङ्स हुन्छन् के हुन्छ त बल्बस फ्यारेङ्स सो स्मल साइज स्पेसिसमा हामी इन्टेस्टाइनको कुरा गऱ्यो भने इन्टेस्टाइनको कुरा गऱ्यो भने के हुन्छ त बल्बस फ्यारेङ्स र एउटा स्याक लाइक इन्टेस्टाइन के हुन्छ त स्याक लाइक इन्टेस्टाइन र बल्बस फ्यारेङ्स के हुन्छ त बल्बस फ्यारेङ्स क्लियर छौ किनभने स्मल साइज स्पेसिसमा सानै कुरामा धेरै कुरा अटाउनु पर्छ एन्ड वी नो कुनै पनि जस्तो हामी सर्फेस टेन्सनको कुरा पढ्छौँ भने त्यहाँ के हुन्छ सर्कुलर स्फेयरले मिनिमम सर्फेस एरिया लिन्छ तसर्थ त्यहाँ के हुन्छ बल्बस अर स्याक लाइक दुवै कुरा बनिसकेका हुन्छन् तर अब लार्ज साइज स्पेसिस छ भने यसको मेटाबोलिजम हाई भयो सो डाइजेस्टिभ सिस्टम धेरै ठुलो हुनु पर्यो त्यसको लागि यसको इन्टेस्टाइन के हुन्छ त ब्रान्च्ड भएको हुन्छ के हुन्छ त ब्रान्च भएको हुन्छ र कुनै पनि कुरा खाना खायो भने त्यहाँ जानलाई पनि त लङ ड्युरेसन चाहियो त्यही भएर ट्युब जस्तो हुन्छ के हुन्छ त ट्युबुलर फ्यारेङ्स के हुन्छ त ट्युबुलर फ्यारेङ्स क्लियर ट्युबुलर फ्यारेङ्स सँगसँगै यहाँ जुन इन्टेस्टाइन सुरु हुन्छ यो इन्टेस्टाइन ब्रान्च भएर बसेको हुन्छ के हुन्छ त इन्टेस्टाइन ब्रान्च भएर बसेको हुन्छ क्लियर सो हामी इन्टेस्टाइनको पनि डिफ्रेन्स बुझ्यौँ हेर्नुहोस् पोइन्ट जो क्लास इलेभेनमा हुनुहुन्छ भने यसरी नै पोइन्ट बन्छ कि कुनै पनि कुराहरूको पोइन्ट यतिकै बन्दैनन् हामीले पुरै पढ्दै गयो भने जस्तो यहाँ पनि लेख्न सकियो सो इन स्मल स्पेसिस के हुन्छ त बल्बस फ्यारेङ्स एन्ड स्याक लाइक इन्टेस्टाइन क्लियर छ सबैजनालाई अहिलेसम्म हेर्नुहोस् म पनि पढाउन भन्दा अगाडि धेरै नै पढेर आउँछु मात्र पढाउँछु क्या आजकल त यतिकै आएर यहाँ दाईसँग आएर अलि ल्याङ बडी मतलब घुमाइसुमाई भएर म भिडियो बनाइरहेको थिइनँ म पनि अलि हेर्नुहोस् अब हेर्नुहोस् अर्को आउँछ यसको रेस्पिरेटरी सिस्टम जुन इम्पोर्टेन्ट छ हेर्नुहोस् अब मैले भनिसकेको थिएँ यसको बडीमा कहिले पनि के हुँदैन त रेस्पिरेटरी सिस्टमको अलग्गै अर्ग्यान हुँदैन त जब कुनै पनि कुरामा अलग्गै अर्ग्यान छैन भने के होला त बडी सर्फेस यसको पनि बडी सर्फेसले के गर्छ त के गर्यो त्यसको बडी सर्फेसले एज एक्ट एज अ रेस्पिरेटरी अर्ग्यान यसको रेस्पिरेटरी अर्ग्यान भनेको के हो जेनरल बडी सर्फेस यसको के हो त रेस्पिरेटरी अर्ग्यान यहीबाट हुन्छ त्यस्तै हेर्नुहोस् यिनीहरू टोटल प्यारासाइट हुँदैनन् या फिर यसलाई अट्याचमेन्ट चाहिएन हेर्नुहोस् सक्कर अर हुक कति बेला चाहियो जति बेला मलाई एडहेयर गर्नु छ अब एडहेरेसनको फङ्सन त ऱ्याप्टिडले गरिसक्यो तब यसमा सक्करको जरुरत पर्यो परेन द्याट्स वाइ सक्कर आर एब्सेन्ट ओभर हियर के हुन्छ सक्कर्स आर एब्सेन्ट ओभर हियर क्लियर अब त्यसपछि के आयो यसको नर्भस सिस्टम सो मैले नर्भस सिस्टममा तपाईँहरूलाई योभन्दा अगाडिकै भिडियोमा भनिसकेको थिएँ अब हेड छ हेड त छ डिस्टिङ नभए हेड त छ र त्यसपछि बडी छ त हेर्नुहोस् हेडमा के छ अ पेयर अफ सेरेब्रल ग्याङ्ग्लिया के छ अ पेयर अफ सेरेब्रल ग्याङ्ग्लिया यो सेरेब्रल ग्याङ्ग्लिया के छन् त पेयर भएर बसेका छन् र यहाँबाट जुन निस्किने ट्युबहरू नर्भ ट्युब छन् यहाँ के छ नर्भ कोडहरू बनाएर बसेको छ क्लियर नर्भ कोड भएर बनाएर बसेको छ कि छैन सो एक्जाममा तपाईँहरू लेख्ने भनेको के हो नर्भस सिस्टम इज प्रिमिटिभ विथ अ पेयर अफ सेरेब्रल ग्याङ्ग्लिया इनसाइड द ब्रेन विथ अ नम्बर अफ
नर्व कोड के हो त यहाँ नम्बर अफ इनहरू के छन् नर्व कोड छन् के छन् त नर्व कोड छन् र यहाँबाट जोडिने भनेको ट्रान्सभर्स कमिसर के हुन्छ त ट्रान्सभर्स कमिसर छ क्लियर यो के हो त ट्रान्सभर्स कमिसर हो क्लियर यसो नर्भस सिस्टम यसरी हुन्छ अब हेर्नुहोस् कुनै पनि कुरा छ भने यहाँ हेड छ होइन यिनीहरूको यसरी अब यिनीहरूलाई सेन्स गर्नु पऱ्यो बाहिरको स्टिमुलाई सो सेन्स गर्नको लागि यिनीहरूमा के हुन्छ भर्चुअल आय हुन्छन् कि एक्चुअल आय हुँदैन भर्चुअल आय हुन्छ लाइक एज इन अर्थोपोडा त्यसलाई हामी भन्छौँ ओसेली के भन्छौँ त यहाँ ओसेली भन्छौँ ओसेली यो छ र कतिमा के हुन्छ स्ट्याटोसिस्ट हुन्छ के हुन्छ त स्ट्याटोसिस्ट योहरूले के गर्छ सेन्सरी अर्ग्यानको काम गर्छ के को काम गर्छ सेन्सरी अर्ग्यानको काम गर्छ तसर्थ यसको एमसिक्यू गर्दाखेरि के थाहा पाउने त स्ट्याटोसिस्ट र ओसेली के को काम गर्यो त सेन्सरी अर्ग्यानको काम गर्यो क्लियर छौँ हामी सबैजना त्यसपछि अब आयो यसको कुरा नर्भस सिस्टम सक्यो सेन्सरी अर्ग्यान सक्यो अब आयो यसको एक्सक्रिसनको कुरा अब हेर्नुहोस् यिनीहरू सबै हेर्नुहोस् यिनीहरूमा पर्फेक्टली के अरेन्ज छैन त यिनीहरूमा पर्फेक्ट छैन यो खाने मेटाबोलिजम पनि पर्फेक्ट छैन तसर्थ यिनीहरूमा अब कुरा बुझौँ एक्सक्रेटरी सिस्टमको सो एक्सक्रेटरी सिस्टममा पर्फेक्ट खाना नभएको बेला यिनीहरूले अस्मोसिसको फर्ममा गर्छन् अस्मोसिस भनेकै थाहा छ कुनै पनि सेमी पर्मियल मेम्ब्रेनबाट के हुनु त हायर कन्सन्ट्रेसनदेखि लोअर कन्सन्ट्रेसनसम्म जानु वाटरको कुरा म गरिरहेको छु अब त्यसपछि आयो यसको एक्सक्रेटरी सिस्टम अब एक्सक्रेटरी सिस्टमको कुरा गर्दाखेरि यिनीहरूमा के भइहाले त यिनीहरूमा छ प्रोटोनेफ्रिडिया अब प्रोटोनेफ्रिडियामा पनि के छ त यसकोमा काम लाग्ने फ्लेम सेल अब कुरा घुमाइदियो प्रोटोनेफ्रिडिया के हो फ्लेम सेल के हो त्यो हेर्नुहोस् फ्लेम सेल भनेको तपाईँहरूले सिम्पली के बुझ्नुहोस् त यहाँ एउटा ब्लाइन्ड इन ट्युब छ यहाँ ब्लाइन्ड इन ट्युबको यहाँ एउटा न्युक्लियस छ के छ त न्युक्लियस छ र न्युक्लियसबाट यसरी यसरी एउटा हेर्नुहोस् ट्युब गएको छ यो ट्युबहरू यसरी मिलेर त्यस्तै यहाँ पनि भेरियस ट्युब होला होइन यो ट्युबहरू मिलेर एउटा ठुलो ट्युब बनाउँछ क्लियर यसरी जस्तो हाम्रो किडनीमा छ अब हेर्नुहोस् यहाँबाट यो जस्तो छ यो न्युक्लियस भयो एनएनमा न्युक्लियस बनायो अब न्युक्लियसबाट सरी न्युक्लियसबाट यहाँ के छ त हेर्नुहोस् यहाँ सिलिया गएको छ के गएको छ त सिलिया अब सिलियाको करेन्टले हेर्नुहोस् सो फ्लेम सेल भनेको बेसिकली के हो त कुनै पनि एउटा ब्लाइन्ड इन ट्युब त्यसमा एउटा न्युक्लियस छ र के छ त यहाँ सिलिया हुन्छ इफ सिलियाको ठाउँमा यहाँ फ्लाजिला भएको भए त्यो सोलेनोसाइट हुन्थ्यो के हुन्थ्यो त सोलेनोसाइट हुन्थ्यो म यसको टिपिकली एउटा एकदम अलग्गै भिडियो नै बनाउँछु त के हुन्छ यहाँ केही कुरा पनि भरेको छ भने मेटाबोलिजम छ भने यहाँबाट अर्थमा पनि त्यही हुन्छ कि फ्लेम सेलको यो बिटिङ अफ सिलियाबाट यहाँ सबै कुरा आउँछ यो ट्युबमा ट्युबबाट हुँदै कहाँ जान्छ नेफ्रिडियममा जान्छ यही कन्सेप्ट हो एक्सक्रेटरी सिस्टमको र फ्लेम सेल्सको फ्लेम सेल र सोलेनोसाइट इज डिफर्ड फ्रम इच अदर यसमा सिलिया हुन्छ यसमा फ्ल्याजिला हुन्छ के हुन्छ द फ्ल्याजिला हुन्छ क्लियर छ सबैजना क्लियर भइसक्यो हामी अब त्यसपछि आऊ यो भइसक्यो एक्सक्रेटरी सिस्टम पनि प्रोटोनेफ्रिडिया अब फ्लेम सेल अब आउँछ यिनीहरू हर्माप्रोडाइट हुन्छ के हुन्छ त हर्माप्रोडाइट हेर्नुहोस् म रिप्रोडक्टिभ सिस्टममा आएँ अब हर्माप्रोडाइटमा आउँदाखेरि हामीले के बुझ्नुपर्छ त यसमा के भयो त मेल एन्ड फिमेल सेक्स अर्ग्यान दुवै एउटैमा हुन्छन् द्याट इज दे आर मोनोसियस के बुझ्ने त मोनोसियस हुन्छन् त्यसपछि यसमा एसेक्सुअल रिप्रोडक्सन पनि कति फर्ममा हुनसक्छ यो होइन यसमा असेक्सुअल रिप्रोडक्सन पनि हुनसक्छ क्लियर भयो कतिमा यो पनि मेनली के हुन्छ फ्रेस वाटर फर्ममा हुन्छ के हुन्छ त फ्रेस वाटर एन्ड टेरेस्ट्रियल फर्ममा के हुनसक्छ त असेक्सुअल रिप्रोडक्सन पनि हुनसक्छ अब हेर्नुहोस् यसमा के हुन्छ डेभलपमेन्ट जेनरली मैले कुरा गरेको छु जेनरली द डेभलपमेन्ट इज डाइरेक्ट डाइरेक्ट डेभलपमेन्ट भनेको कस्तो हाम्रो बडीमा किनभने हाम्रो बडीमा लार्भा त हुँदैन नि सिधै इम्ब्रायो जन्म लिन्छ नि सो के हुन्छ त्यस्तोलाई हामी भन्छौँ विथाउट मेटामोर्फोसिसलाई हामी के भन्छौँ डाइरेक्ट भन्छौँ तर इन्डाइरेक्टमा के हुन्छ पहिला एक लार्भा प्युपा एडल्ट द्याट इज वाट वी कल इन्डाइरेक्ट डेभलपमेन्ट सो यसकोमा के हुन्छ त जेनरली म कुरा गरेको छु एभ्री टाइम नट जेनरली के हुन्छ डेभलपमेन्ट इज डाइरेक्ट जेनरली डेभलपमेन्ट के हुन्छ त डाइरेक्ट हुन्छ तर इन सम फर्म्समा के हुन्छ त लार्भा छ अगर लार्भा छ भने यसमा हुने लार्भाको नाउँ के हो
मुलर्स लार्वा के हो त मुलर्स लार्वा एग्जाम एकदमै सोधिरा हुन्छ कि मुलर्स लार्वा कुनमा पाइन्छ त प्लेटी हेलमिथिसमा पाइन्छ सो यो भिडियोमा मैले के को बारेमा कुरा गरेँ टर्बेरेलियाको कुरा बारेमा कुरा गरेँ हेर्नु मेरो जिब्रो नै फसिरहेछ सो तपाईँले यो भिडियो कस्तो लाग्यो भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र योभन्दा अगाडि पनि म फाइलमको कन्टिन्यू गर्नेछु तपाईँहरू यस्तै साथ दिइराख्नुहोस् हाम्रो आकाश बालाजीको फ्यामिली यस्तै बढ्ने छ र तपाईँहरूको साथी साथबाट नै हामी आजसम्म अगाडि बढ्न सकेका छौँ तसर्थ धन्यवाद र तपाईँहरू भन्न चाहनुहुन्छ कि म बनाऊँ भिडियो करियर अप्सन आफ्टर बायोलोजी कुन कुन फ्याकल्टी राम्रो छ भनेर म त्यसको पनि भिडियो बनाउनेछु धन्यवाद